Big fan, big fan. Big fan. Hey, Ashish ji. My channel subscribe gare kasto lagirache. Ramro. So finally, I'm at your kanda bhairako maile mahasus gare haina. Euta jodi tyaner cha haina. Tin jana, dui jana basis one. Ani euta tya cha. Hajur, hami patrakar ho ni ta. So hello and welcome to my new day, new vlog, a special vlog. Today is shivaratri day, na kada. Ani pichadi adhikari ko chicks petna gaako. Ani ami chai hero hunuko main chai yo thama petna gaako. Tara ami hero hunuko karan chai tesko dui jana saathi haru aaudai chha re. Ami yeso line marnu ko lagi heri halcha ki bhanera. Khasma chai tesko girlfriend chai. Ani ami jadaichu maile takka ready bhara. Chatta jadaichu ma alikati light aayo chaina ka. So, I'm going to super here, sir. So, I'm going to block it. I'm going to I am going to go to the house. Google is in the number plate. Remains on. So, who did come on the run? One bog at the same as early. And you enter because it's too. Wasn't Kirtan Solidata.
normal crates. Manchi ka tonne rahe sir. Sab jana shivaratri manauna aayeko, ke garna aayeko haina. Shivaratri manauna aayeko tara kehi khaeko chaina ra bhai yettikai matai diraacha kya pul ma chai. Manchi ko craze ekdam bawal cha. केटाहरूले खाना त केही खाएको जस्तो लागेको थिएन तर माथि हिँडिरहेछ होइन शिवरात्रि चाहिँ बब्बा लागिरहेको रहेछ माथि सिँढी देखिरहेछ सिँढीतिर नि कस्तो लागिरहेछ केटा हो तिमीहरूलाई केटाहरूलाई चाहिँ अलिकति बोर लागिरहेको रहेछ किनकि यिनीहरूले अहिलेसम्म खोजेको मान्छेलाई भेटेको छ होइन रमाइलो भइरहेछ नि हाम्रो भरत साथी हो है वर्ल्डमा छ आज चाहिँ शिवरात्रि मनाइरहेछ अलिअलि भाइ अनि भाइलाई कस्तो भइरहेछ बल भइरहेछ रमाइलो गर्नुपर्छ है त गर्नुपर्छ तपाईँलाई मेरो च्यानल सब्सक्राइब गरेर कस्तो लागिरहेछ यो पनि म भरिहाल्छु ल यता हेर्नु न तपाईँ पनि मेरो एकजना सब्सक्राइबर बन्नु भएको छ उहाँ चाहिँ सब्सक्राइबर हुन्छ न्यू सब्सक्राइबर पागल टिस्यु ले ल पागल समझ रहे हो भङसाङको लट्टु सट्टु पनि ल्याएर रहेछ त्यसो होइन सब रहेछ मोबाइल चलिरहेछ त्यस दामी नै रमाइलो भइरहेछ के गर्नु होइन यो जमाना एकदम अन्त यो जमानामा लजाउनु हुँदैन क्या पछाडि चाहिँ एकदमै लड्डु सट्टु भङको लड्डु सट्टु पनि बेचिरहेछ खाइरहेछ मलाई जहाँसम्म लाग्छ सबैजना त्यो वाइल्ड छ क्या हामी नै मात्र होला है फ्रेस है अनि के भन्नु अरू त्यस्तै हो द्याट्स इट अगाडि जाँदैछ क्या मुरो को भन्दै जाँदैछ तर के देखाउनु नदेखाउने म सो अब चाहिँ यो जाँदैछ होइन यसको कार्यक्रममा यसलाई अब बिदाई गर्न आँटेको के नै भन्छ अनि यसको कार्यक्रममा जाँदैछ ल त बवाल गरेर आइज ल अनि भरे सुन हामीलाई जाँदैछ जा न ओए छिट जान यो गइसकेको छ होइन अलिकति यहाँ घाम आयो अनि त्यो चाहिँ गइसकेको छ त्यहाँनेरि उसको अब हुन्छ नि उसलाई भेट्न गइसकेको छ अब म चाहिँ लुकेर भिडियो गर्छु क्या ओइ अङ्किते हामी लुकेर भिडियो गर्नुपर्छ ल आम्मा साला गएको पनि यत्रो बेर भइसक्यो आउँदैन के काण्ड गर्न थाल्यो सो म लुकेर भिडियो बनाउँछु होइन के गर्दैछ अनि सो फाइनली यहाँ चाहिँ एउटा काण्ड भइरहेको मैले महसुस गरेँ होइन काण्ड भइरहेको महसुस गरेँ अन्त चाहिँ अलिकति क्याप्चर गर्नको लागि जाँदैछु सो त्यहाँनिर चाहिँ भइरहेछ दुईजना केटा र एकजना दुईजना केटा अँ के गरिरहेछ त्यहाँमा चाहिँ पुरा के गरिरहेछ दुईजना केटा एकजना केटी सो मलाई अलिकति म चाहिँ कुद्दै कुद्दै उसलाई भिडियो गर्नु भनेर आएको होइन तर भाग्नु सफल भएको छैन त्यो चटक चटक देखाउँदैछ सो गयो जाँदैछ एउटा त्यहाँ पुगेछ हे आशिषजी के छ त्यहाँ तल नि एउटा जोडी दुईवटा जोडी अनि एउटा मेरो साथी यहाँमाथि लिएर गएको छ अनि हामी दुईजना चाहिँ हेरेको हेरै सो हामी चाहिँ अब के भन्दाखेरि त्यो साथी चाहिँ आएन साथीको हामी उयो बस्नु गएको थियौँ त्यो चाहिँ आएन उता कुना काप्चा जङ्गलतिर हरायो अनि हामी चाहिँ कति पर्खिनु भनेर हामी नि यताउति केटीहरू हेर्न आएको होइन त्यसबाट यताउति हेर्छौँ मर्छौँ त्यसबाट हामी चाहिँ उता घर जान्छौँ होइन आजको भिडियो चाहिँ यहीँ टुङ्गाइदिउँ होपी हुन्छ दिस भिडियो गाइज होइन लाइक कमेन्ट हान्नु होला भ्यू